नमस्कार, टेक्निकल मार्केट च्यानलमा यहाँहरुलाई हार्दिक स्वागत छ। आज म यहाँहरु सामु बेस्ट इन्डिकेटर इचिमोकु क्लाउडको भिडियो लिएर आएको छु। जम्मा यसको 6 वटा सूत्र हुन्छन् जसको मद्दतले हामीले बजारमा राम्रो प्रफिट कमाउन सकिन्छ र लसबाट पनि बच्न सकिन्छ। डिटेलमा यो भिडियोमा यहाँहरुलाई देखाउने छु। यदि यहाँहरु यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर भिडियो हेर्दिनु होला। यहाँहरु टेक्निकल एनालाइसिसको क्लासको खोजीमा हुनुहुन्छ भने यहाँहरु मेरो WhatsApp र मेरो फेसबुकमा मेसेज गर्न सक्नुहुनेछ। यदि यहाँहरुले मेरो युट्युबमा गएर लिंक अप्सनमा गएर टेक्निकल एनालाइसिस क्लास फर्म भन्ने दिएको छ, यहाँनिर आफ्नो व्यक्तिगत विवरण भरेर सबमिट पनि गर्न सक्नुहुनेछ। अब हामी भिडियोतर्फ लागौं। यो चाहिँ इचिमोकु क्लाउड हो। यो यहाँहरुले देख्न सक्नुहुन्छ यो रेखा लाइनहरु। यसको बारेमा म सबै भन्ने डिटेलमा भन्ने छु र यसलाई हामी चार्टमा पनि लगेर हेर्नेछौं। कति बेला खरिद गर्ने कति बेला सेल गर्ने डिटेलमा हामी हेर्नेछौं। सबभन्दा पहिला हेरौं। यसमा यो तल्लो ब्लू लाइनलाई कन्भर्जन लाइन बन्यो। त्यसपछि यो रेड लाइनलाई बेस लाइन बन्यो। त्यसपछि यो ल्याडिङ 1 स्पेन भनिन्छ, यसलाई ल्याडिङ 1 पनि भनिन्छ, ल्याडिङ 2 भनिन्छ यो रेड लाइनलाई। त्यसपछि ल्यागिङ भनिन्छ यो लाइनलाई, ल्यागिङ लाइन भनिन्छ यो ग्रीन लाइनलाई। अब हामी यसलाई चार्टमा लगेर हेरौं। सबभन्दा पहिले फर्स्ट स्टेप बाइ सिग्नल चाहिँ यो कन्भर्जन लाइन भन्दा माथि मार्केट घटिरहेको बेला कन्भर्जन लाइन भन्दा माथि मार्केट लाग्यो र त क्यान्डलहरु माथि बस्न सक्यो भने यो फर्स्ट बाइ सिग्नल हो अथवा फर्स्ट स्टेप बाइ सिग्नल। हामी 6 वटा स्टेपबाट हेर्छौं। फर्स्ट स्टेप बाइ सिग्नल हो। त्यसपछि अर्को रहेको छ बेस लाइन छ यो लाइन। जब बेस लाइन भन्दा माथि मार्केट सस्टेन हुन थाल्यो, बेस लाइन भन्दा माथि मार्केट लाग्यो भने यो सेकेन्ड स्टेप बाइ सिग्नल हो है। त्यसपछि अर्को छ थर्ड स्टेप बाइ सिग्नल। जब कन्भर्जन लाइन र बेस लाइन काटेर माथि जाने कन्भर्जन लाइन माथितिर लाग्यो भने यो थर्ड स्टेप बाइ सिग्नल हो। त्यसपछि अर्को छ ल्यागिङ लाइन, ल्यागिङ लाइन छ। त्यसपछि क्यान्डल भन्दा माथि जान थालेपछि यो फोर्थ स्टेप बाइ सिग्नल। त्यसपछि अर्को छ ल्याडिङ 1 र ल्याडिङ 2 लाइन क्रस हुने देखियो, क्रस भयो भने चाहिँ यसरी फेरि पनि क्लाउडहरु ग्रीन बन्यो भने यो 4-5 सिग्नल हो। त्यसपछि अर्को क्लाउड भन्दा माथि क्यान्डल गयो भने यो 6 बाइ सिग्नल हो। अब हामी हेरौं, यसलाई विशेष गरेर हेरौं। मुख्य कन्भर्जन लाइन भन्दा माथि गयो भने बेस लाइन सम्म जाने अनुमान हुन्छ मार्केट, या त बेस लाइनमा केही रेजिस्टेन्स लिने सम्भावना देखिन्छ अथवा बेस लाइन भन्दा माथि मार्केट लाग्यो भने चाहिँ मार्केटमा स्विङ आउने सम्भावना हो कि भनेर हामी अनुमान गर्न सक्छौं। कन्फर्मेसन बाइ हाम्रो बेस लाइन भन्दा माथि हुन्छ। बेस लाइन भन्दा माथि मार्केट लाग्यो भने चाहिँ हामीले खरिदको लागि हेर्नुपर्ने देखिन्छ। जब कन्भर्जन लाइन भन्दा माथि मार्केट लाग्यो भने बेस लाइनमा रेजिस्टेन्स लिने देखिन्छ र रेजिस्टेन्स फेरि पनि बेस लाइन भन्दा माथि मार्केट लाग्यो भने हामी मार्केट राम्रो बढ्ने अनुमान गर्न सक्छौं। तब चाहिँ हामीले यो बेस लाइन भन्दा मार्केट माथि लाग्यो भने खरिद गर्ने रणनीति अपनाउनु पर्ने हुन्छ। त्यसपछि अर्को छ कन्भर्जन लाइन। फेरि कन्भर्जन लाइन क्रस दिन्छ, बेस लाइनलाई क्रस गर्छ भने हाम्रो थर्ड बाइ सिग्नल आउँछ। यसले पनि मार्केट अरु थप बढ्छ भन्ने हामीलाई कन्फर्मेसन मिल्छ। यसलाई अब हामी यसलाई चार्टमा लगेर हेरौं। यसलाई हामी चार्टमा लगेर हेरौं। यहाँ जस्तै देखिन्छ, यहाँ जब यो बेस लाइन कन्भर्जन लाइन भन्दा माथि मार्केट माथि लाग्यो, यहाँनिर केही रेजिस्टेन्स लिएको देखिन्छ बेस लाइनमा, फेरि पनि बेस लाइन भन्दा मार्केट माथि लाग्यो, फेरि पनि राम्रो बढेको देखिन्छ। अहिलेको नेप्सेको चार्ट हो यो, मैले त्यहाँ देखाइरहेको छु यहाँहरुलाई। बेस लाइन भन्दा माथि मार्केट लागेको छ। त्यसपछि सेकेन्ड बाइ सिग्नल दिएको छ। यहाँ थर्ड बाइ सिग्नल यो केही सँगै, यो लाइन दुईटा लाइन सँगै हिँडेको छ, केही माथि मार्केट पुगेपछि यो छुट्टिने देखिन्छ। यो बेस लाइन र यो कन्भर्जन लाइन सँगै हिँडेको देखिन्छ। यसले यसबाट केही थर्ड बाइ सिग्नल आएको देखिन्छ। अर्को फोर्थ बाइ सिग्नल चाहिँ ल्यागिङ लाइन क्यान्डल भन्दा माथि गइसकेको छ, यसले फोर्थ बाइ सिग्नल दिएको देखिन्छ। अहिले नेप्सेमा फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ बाइ सिग्नल आएको छ। अब फिफ्थ बाइ सिग्नल चाहिँ यो लाइन र यो रेड लाइन र ब्लू लाइन चाहिँ क्रस हुने देखियो भने अथवा यसरी ग्रीन हुँदै गयो भने चाहिँ, यस्तो ग्रीन हुँदै गयो भने फिफ्थ बाइ सिग्नल आउने, अथवा क्यान्डल चाहिँ यो माथि क्लाउड भन्दा माथि गयो भने सिक्स्थ बाइ सिग्नल आउने देखिन्छ।
ल यो भयो। मुख्य गरेर हामीले हेर्नुपर्ने पोइन्ट चाहिँ यो छ, बेस लाइन भन्दा माथि मार्केट लागेपछि मार्केट राम्रो बढेर जाने अनुमान गर्न सक्छौँ। कन्फर्मेसन बाई चाहिँ बेस लाइन माथि हुन्छ। अब हामीले सेलको लागि चाहिँ के गर्ने त? अब हामी फेरि यतै हेरौँ, चार्टमा हेरौँ। ल अब सेल पोजिसनको लागि चाहिँ हामीले हेर्नुपर्ने के हुन्छ भने, जब यो कन्भर्जन लाइन भन्दा क्लाउड माथि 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 बन्छ, कन्भर्जन लाइन भन्दा माथि रहन्जेलसम्म, क्यान्डल रहन्जेलसम्म हामीले होल पोजिसन बस्नुपर्ने देखिन्छ। यसले हामीलाई पुरै स्विङ चाहिँ प्रफिट लिन हामीलाई मद्दत गर्छ। यो कन्भर्जन लाइनले चाहिँ हामीलाई पुरै स्विङभरि हामीलाई यो जति पनि हामीलाई प्रफिट हुन्छ, यहाँ हामीले खरिद गरेको हामीलाई यहाँनिर जुन लेभलमा हामीले यो खरिद गरेको थियौँ, कन्भर्जन लेभल ब्रेकआउट गरेपछि, त्यस पछाडि बेस लाइन ब्रेकआउट भएपछि खरिद गरेको थियौँ 2 स्टेपमा, त्यस पछाडि 3 स्टेपमा लेभलमा हामीले बाई सिग्नलमा खरिद गरेको थियौँ। यो पुरै स्विङ खान चाहिँ हामीलाई मद्दत गर्छ। यो पुरै स्विङको प्रफिट चाहिँ हामीलाई मिल्छ यो कन्भर्जन लाइनले। यो कन्भर्जन लाइनले सेल सिग्नल नदिन्जेलसम्म चाहिँ हामीले होल पोजिसनमा बस्नुपर्ने देखिन्छ। ल अब हामीले सेलको लागि चाहिँ प्रफिट बुक, यो कन्भर्जन लाइन भन्दा मार्केट तल जाने देखियो भने प्रफिट बुक गर्ने। त्यस पछाडि हाम्रो अर्को यो फर्स्ट सेल सिग्नल हो। त्यस पछाडि हाम्रो सेकेन्ड सेल सिग्नल चाहिँ कन्भर्जन लाइन भन्दा तल मार्केट क्लोजिङ हुने देखियो भने सेकेन्ड स्टेप सेल सिग्नल। त्यस पछाडि फोर्थ स्टेप सेल सिग्नल चाहिँ हाम्रो कन्भर्जन लाइन र बेस लाइन क्रस डाउन हुने देखियो भने यो थर्ड स्टेप सेल सिग्नल। फोर्थ स्टेप सेल सिग्नल चाहिँ यो लाइन छ, ल्यागिङ लाइन छ। ल्यागिङ लाइन क्यान्डल भन्दा तल लागेपछि चाहिँ हाम्रो फोर्थ स्टेप सेल सिग्नल हो। 5 स्टेप सेल सिग्नल चाहिँ यो लाइन छ, ल्याडिङ 1 र ल्याडिङ 2 क्रस भएपछि चाहिँ हामी यसरी रेड बन्दै गएपछि हामी सेल सिग्नल आउँछ, 5th सेल सिग्नल। त्यस पछाडि 6 सेल सिग्नल चाहिँ क्यान्डल भन्दा यो क्लाउड भन्दा मार्केट तल लागेपछि चाहिँ हाम्रो पुरै सेल सिग्नल आउँछ, 6 सेल सिग्नल दिन्छ। हामीलाई इचिमोकु क्लाउडले सबै स्टेप सेल सिग्नल दिन्छ। हामी यसलाई चाहिँ डिसिप्लिनमा रहेर हामीले फलो गर्नुपर्ने हुन्छ। जब क्लाउड भन्दा तल मार्केट लाग्छौँ हामी त्यस पछाडि मार्केटबाट एक्जिट हुनुपर्ने हुन्छ। 6 सेल सिग्नल दिन्छौँ, हामी पुरै एक्जिट भइसक्नुपर्ने हुन्छ। तब हामी चाहिँ मार्केट बेरिस लाग्यो, मार्केट पुरै डाउन ट्रेन्ड छ, पुरै नेगेटिभ सेन्टिमेन्ट छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यस पछाडि पनि मार्केट झरेपछि फेरि पनि मार्केट बढ्दाखेरि जब कन्भर्जन लाइनले बाई सिग्नल दिँदैन अथवा यो बेस लाइन भन्दा मार्केट माथि नआइन्जेलसम्म हामी होल्ड पोजिसनमा बस्नुपर्ने देखिन्छ। पुरै लसबाट हामी बस्न सकिन्छ। ल अब हामी यहाँ हेरौँ सेलको लागि पक्कै पनि यहाँहरूले केही बुझ्नुभयो। अब यहाँ सेलको लागि चाहिँ कहाँनिर हेर्न सकिन्छ भने, जब यो कन्भर्जन लाइन माथि यो कन्भर्जन लाइन र बेस लाइन यहाँनिर केही माथि गएपछि छुट्टिन्छ। यो कन्भर्जन लाइन भन्दा क्यान्डल माथि बनिन्जेलसम्म हामीले होल पोजिसन बस्नुपर्ने देखिन्छ। जब यो ब्लू लाइन छ, यो ब्लू लाइन भन्दा मार्केट तल क्लोजिङ नदिएसम्म हामी कम्प्लिटली होल पोजिसनमा बस्नुपर्ने देखिन्छ। त्यस पछाडि फर्स्ट सेल सिग्नल चाहिँ यो कन्भर्जन लाइन भन्दा क्यान्डल तल आएपछि फर्स्ट सेल सिग्नल आउने देखिन्छ। त्यस पछाडि सेकेन्ड सेल सिग्नल चाहिँ यो बेस लाइन भन्दा, यो बेस लाइन र कन्भर्जन लाइन छुटिन्छ, बेस लाइन अलिक तल आउँछ। यो बेस लाइन भन्दा तल मार्केट लाग्यो भने सेकेन्ड सेल सिग्नल आउँछ, स्टप लस, सेकेन्ड स्टप लस आउँछ। त्यस पछाडि अर्को थर्ड फोर्थ आउँछ, त्यो चाहिँ मैले यहाँहरूलाई देखाइहालेँ। क्रस हुन्छ, थर्डमा चाहिँ यस्तो हुन्छ, क्रस हुन्छ। त्यस पछाडि फिफ्थमा चाहिँ ग्रीन बनेर पनि फेरि रेड आउँछ। त्यस पछाडि फेरि पनि क्यान्डल ग्रीन बनेको यो क्लाउड चाहिँ फेरि रेड बन्दै जान्छ यसरी। त्यस पछाडि क्लाउड भन्दा तल मार्केट लाग्छ है त। ल यसरी चाहिँ हामीले पुरै स्विङ खानको लागि चाहिँ यो कन्भर्जन लाइनलाई ध्यान दिनुपर्ने हुन्छ। कन्भर्जन लाइन भन्दा तल क्लोजिङ दियो भने हामी यहाँनिर प्रफिट बुक गर्नुपर्ने हुन्छ। त्यस पछाडि हाम्रो जब सेकेन्ड सेल सिग्नल आउँछ यहाँनिर हामीले स्टप लस गर्नुपर्ने हुन्छ बेस लाइन भन्दा तल मार्केट लागेपछि। त्यस पछाडि अर्को थर्ड भनेको यो क्रस भएपछि है। त्यस पछाडि फोर्थ भएपछि
फोर्थ लेभल भनेको चाहिँ थर्डमा हाम्रो यो क्रस भएपछि कर्मजा लाइन र बेस लाइन क्रस भएपछि फोर्थ लेभल भनेको यो ल्यागिङ लाइन छ क्यान्डलभन्दा तल लागेपछि सेल साइडमा बस्ने। त्यस पछाडि अरू हाम्रो फिफ्थ सेल सिग्नल भनेको यो लेभल छ, यो ल्यागिङ 1 र ल्यागिङ 2 लाइन चाहिँ क्रस भएपछि त्यस पछाडि क्यान्डलभन्दा तल क्लाउडभन्दा तल क्यान्डलहरू जान्छ भने अरू हामी पुरै एक्जिट हुनुपर्ने देखिन्छ। सेलको लागि सबै लेभलको सेल सिग्नल यो आउँछ इचिमोकु क्लाउडमा। हामीले फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ, सिक्ससम्म आउँछ। यो चाहिँ हामीले डिसिप्लिनमा रहेर हामीले ट्रेड गऱ्यौँ भने हामीले राम्रो प्रफिट कमाउन सक्छौँ र राम्रो लसबाट पनि बच्न सकिन्छ। प्रफिट पनि हामीलाई यहाँनिर राम्रो दियो, त्यस पछाडि हाम्रो लस पनि राम्रो लसबाट पनि राम्रो बस्न सकिन्छ। यसरी चाहिँ हामीले यो इचिमोकु क्लाउडलाई युज गर्न सकिन्छ। ल यहाँहरूले केही न केही पक्कै पनि बुझ्नुभयो होला। यहाँहरूले बुझ्नु भएन भने यहाँहरूले मलाई कमेन्ट गर्न सक्नुहुन्छ र अर्को पटक चाहिँ म यहाँहरूलाई कुन इन्डिकेटरको लागि कुन इन्डिकेटरको भिडियो हेर्न चाहनुहुन्छ या त के विषयवस्तुमा भिडियो हेर्न चाहनुहुन्छ यहाँहरूले मलाई कमेन्ट पनि गर्न सक्नुहुनेछ। यदि यहाँहरू यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने मलाई सब्स्क्राइब गरेर पनि साथ दिनु होला। ल आजको भिडियो मैले यहीँ अन्त्य गरेँ। भोलि फेरि पनि अर्को टपिकमा म भिडियो लिएर आउनेछु। तबसम्म यहाँहरूले मलाई बिदा दिनुहोस्। यहाँहरूको पल शुभ रहोस्। धन्यवाद।